सन किस देखे लास्टमा त व्हाट्स अप गाइज, सो वेलकम ब्याक टु आवर च्यानल। फेरि पनि 2 वर्षपछि भ्लग बनाइरहेको छु। कहिलेकाहीँ हुन्छ मान्छेबाट ढिलो सुस्ती हुन्छ है। 2 वर्षपछि भ्लग बनाइरहेछौँ। सो आजको भ्लग चाहिँ हामी सुन्दरीजल ओख्रेनी हाइकिङ जाँदैछौँ 2 जना। त्यसो हाम्रो कौशल दोस्त हाई भन्दै हो त। यो सब गाइस सो हामी 2 जना चाहिँ आज हाइकिङ गइरहेछौँ सुन्दरीजल ओख्रेनी। सो आज मन्डे अनि योभन्दा 2 दिन अगाडि अस्ति स्याटरडे भर्खर पनि म ओख्रेनी माथि भ्यू पोइन्टसम्म पुगेर आएको हो ओख्रेनी हाइकिङ। सो त्यति बेला चाहिँ 3 जना गएको थियौँ। सो आज चाहिँ 2 जना गइरहेछौँ। सो गाइस अहिले चाहिँ हामी बोडे बस पार्क गइरहेछौँ। अब यहाँबाट भित्रभित्रै हामी बोडे बस पार्क गएर बोडेबाट चाहिँ जोरपाटीसम्म एउटा बसमा जान्छौँ। अनि जोरपाटीबाट सुन्दरीजलको लागि एउटा बस जान्छ, त्यसमा गएर 2टा बसमा हामी सुन्दरीजल बस पार्क पुग्छौँ गाइस। 1 hour later. सो गाइस हामी चाहिँ होइन अब सुन्दरीजल यहाँ सुन्दरीजल बस पार्क आइसक्यो। सुन्दरीजल बस पार्कबाट चाहिँ अब हाम्रो ट्रेकिङ सुरु हुन्छ। ट्रेकिङ भन्दा नि हाइकिङ सुरु हुन्छ। अच्छा सुन्दरीजल गेटबाट चाहिँ हामी माथि शिवपुरी नेसनल स्कुलबाट के भन्छ त्यसलाई, शिवपुरी नेसनल पार्कको त्यो इन्ट्रान्समा टिकट काटेर चाहिँ हामी अगाडि बढ्छौँ। यस्तो भ्यू हामी जङ्गलको बाटोबाट हामी गइरहेछौँ गाइस। जलविद्युत प्राधिकरण रे है। सन किस देखे लास्टमा त यस्तो रहेछ अरे के। यहाँबाट पानी बगिरह दिवरा नजर सौर्य। यहाँबाट चाहिँ हामी माथि गइरहेछौँ। हामी यता गएर चाहिँ खाजा खान्छौँ होला सायद। त्यत्तिकै हाइकिङ गर्न त सकिँदैन। बिहान बिहानै दुध चिया खाएर आएछौँ हामी हाइकिङ गर्न। अनि मान्छे यो लगाएँ कि आज किन हो भयो मलाई पनि थाहा छैन। मैले बोकेर आएको थिएँ। एक खाजा खाएर जाने भने माथि भन्दा यहाँबाट पसल चाहिँ रहेछ। अब हामी यहाँ के खान्छौँ। सो खाजा खाएर जाने भनेको थियौँ। अनफर्चुनेटली खाजा रहेन रहेछ, खत्तम। त्यही भएर अब अझै अपिल गरिरहेछौँ हामी। माथि गएर अब के हुन्छ। कुकुर 2टा कुकुर सँगै फ्रेममा त्यो उकालो गइरहेछौँ हामी। अगाडि चाहिँ अगाडि कोही छ रहेछ। कोही भने त्यस्तो जे पाए चाहिँ नबुझौँ गाइस। तर ऱ्यान्डम हाइकिङ ग्रुप अब त्यही त हो। सबैजना फ्रेन्डसँग यतिकै आउँछ पनि आउँछौँ है। बिहान बिहानै हिँडिरहेछौँ हामी चाहिँ। सो अहिले चाहिँ कति बज्यो बिहानको, हामी 7:38 भएको रहेछ भनेपछि अलमोस्ट हामीले 7:30 तिर हाइक सुरु गरे। Eventually. सो गाइस अहिले चाहिँ हामी यहाँ खाजा खाइरहेछौँ। हाम्रो यहाँ खाजा आइपुगेको छ है। चना आलु, यहाँ मेरो कामी साथी छ है। सो हामी चाहिँ खाजा खाएर चाहिँ अब हामी एउटा माथि जान्छौँ। ठिक छ खाजा खाऊँ। Nice. ठिक छ गाइस। यो हामीले एकदम मिठो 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 छ गाइस हैन। खुर्सानी जति सबै मलाई हाल्दा क्या। आफ्नो भागमा परेको खुर्सानी पनि मलाई हाल्दा खाएँ। अब के गर्ने, खानु त पऱ्यो। हाल्नु न गाइस। अहिले चाहिँ हामीले त्यहाँ खाजा खाएर चाहिँ अब यहाँबाट माथि हामी फेरि सुरु गरिसकेका छौँ। यहाँबाट चाहिँ अब 2 मिनट नै लाग्दैन, 1 मिनटभित्र चाहिँ हामी गेटमा पुग्छौँ। त्यहाँबाट टिकट काटेर अनि हामी अगाडि बढ्छौँ। अहिलेको लागि हामी यहाँ कामी सिनेमेटिक हान्ने चक्करमा हिँडिरह। त्यहाँ चाहिँ फाइनली गेट आइपुग्यो है गाइस। यहाँबाट चाहिँ हामी गेट आइपुग्यो। एकछिन भिडियो बनाउन दिँदैन सायद। टिकट काटौँ। टिकट काटिसकेपछि अनि हामी फेरि भेट्छौँ। Few moments later. सो गाइस हामीले चाहिँ यहाँबाट अलिकति उतापट्टि चेकपोस्ट थियो एउटा, त्यहाँ हामीले
ब्याकस्याक चेक गराएर आन्टीहरू यार होइन त्यो बोतल नफाला भन्छु यता त्यस्तो फाला छ सिभिक सेन्स भनेको छैन कि गाई जिरो नेपालमा। सिभिक सेन्स गाइस जिरो सिभिक सेन्स यस्तो यस्तो खालको होइन यसरी यस्तो राम्रो ठाउँमा कसैले बोतलहरू फाल्दा कस्तो हुन्छ झन् यो टिपेर राख्नु नि त होइन आन्टीहरू पनि केयरलेस भएर कि गाई सो if तपाईँहरू चाहिँ कतै घुम्न जानुहुन्छ भने यस्तो खालको रिस्पोन्सिबिलिटी चाहिँ आफूले उठाउनु पर्छ यो चाहिँ तपाईँ हरेक नागरिकको कर्तव्य हो सो आफूले कतै फोहोर फाल्नुभन्दा अगाडि 100 चोटि सोच्नु 100 चोटि सोचेपछि अरूको पनि फालिदिनु पर्छ 100 चोटि उठाएर ठिक हुन्छ गाइस ल यहाँ पनि ऱ्यान्डम हेर्नु न प्लास्टिकहरू है ऱ्यापर्सहरू यो एरिया अलिक क्लिन रहेछ उता माथि माथितिर सबै त्यस्तो देखिरहेको हुन्छौँ क्या त्यसरी नि त्यो प्लास्टिक हुन्छ यो गाइस चाहिँ नेपाली पिपुलले अलिकति हेरिदिनु पर्यो है एज वी रिक्वेस्ट यु नट टु थ्रो डस्ट हेयर एन्ड देयर है अब प्लास्टिक ऱ्यापर्सहरू जुन खाजा लिएर आउनुहुन्छ तपाईँहरू अब सानो सानो हेर्नु न है सेन्टर फ्रुटको यो चक्लेट ऱ्यापर्सहरू अब वाटर बोतल यत्तिकै फालेको छ यो चाहिँ प्लिज आएर नगरिदिनु होला भन्छु म चाहिँ अच्छा हमको सिखा रिया है यसलाई चाहिँ सुन्दरी जल ड्याम भन्छ सायद ड्याम कहाँ छ अलिकति अगाडिपट्टि यहाँबाट तल गएपछि हाम्रो सुन्दरी जल ड्याम पनि छ है क्या यहाँ खानेपानीको धारा छ यहाँबाट तल गएपछि हाम्रो सुन्दरी माई मन्दिर आउँछ अनि यहाँबाट चाहिँ हाम्रो स्काउट ट्रेनिङ सेन्टर जाने गेट त्यहाँबाट हामी माथि ट्रेनिङ सेन्टर जान्छौँ सायद अहिले अन्डर कन्स्ट्रक्सन छ सो हामी चाहिँ अब एकछिन पानी खाएर फ्रेस भयो अनि अगाडि बढ्छौँ हामी चाहिँ अहिले यहाँ ड्याम आछौँ सुन्दरी जल ड्याम भन्छ यसलाई चाहिँ सो ड्याममा एकछिन बस्ने अनि एकछिन बसेर चाहिँ हामी निस्किन्छौँ सो ड्याम यस्तै छ गाइस यहाँ माछाहरू नि हुन्थ्यो जस्तो लागिरहेको मलाई एक्ज्याक्ट थाहा भएन है रुट यही हो है हामी यसरी गइरहेछौँ यहाँ एन्टी लाइट आउँछ जस्तो लाग्यो मलाई यहाँ छ हाम्रो कौशल कामी एन्टी लाइट आउँदो रहेछ सो ठिक छ ड्याम हो यहाँ चाहिँ हजुरले देख्नुहुन्छ अहिले 8 फिट भएको रहेछ हिजो 7 फिट हो आज चाहिँ 8 फिट रहेछ पानी कस्तो थाहा भयो सो अस्ति स्याटरडे चाहिँ 7 फिट थियो आज 8 भएको रहेछ त्यहाँ पनि वाटर लेभल अलिकति बढायो 10 फिटसम्मको ड्याम हो सायद धेरै गहिरो त छैन तर स्विमिङ खेल्न आउँदैन भने चाहिँ कृपया गरेर नजानु होला One eternity later. सो गाइज अब चाहिँ होइन हामी त्यो जङ्गलको बाटो कटेर चाहिँ हामी यो गाडी बाइक हिँड्ने बाटोमा चाहिँ आइपुगेका छौँ त्यही नि जङ्गलको बिचमा ट्रेल राम्रो छ अफ रोड छैन प्लेन सिधा बाटो छ अलिकति माथिबाट चाहिँ त्यो ढलान गरेको बाटो सुरु हुन्छ त्यो चाहिँ अलिकति उकालो छ अब चाहिँ त्यस्तो त्यो हुन्छ नि अफ रोड भन्दा नि यस्तै बाटो हो नर्मल प्लेन बाटो छ एक ठाउँमा अलिकति अफ रोड होला एक ठाउँमा चाहिँ त्यो सर्टकट छ अनि त्यो सर्टकटले गर्दाखेरि चाहिँ हामी जङ्गलको बिचबाट पर्छौँ त्यही ठाउँ राम्रो छ अच्छा गर्मीले यस्तो गर्मी हो नि एकछिन हिँडेको गर्मी मैले ज्याकेट यसरी राखिरहेको छु गाइस म त झन् हुडी लाएर हिँड्दाखेरि छु यो मान्छे फेरि हुडी लाएर हिँडिरह अब चाहिँ अलिकति उकालो सुरु भयो यसको गाइज Eventually. बाटोको हालत त्यस्तो छ हेर न अब हाइकिङ हिँडेको अरे है केही छैन यस्तो छ अगाडिबाट आयो एउटा बस अब हामी चाहिँ धेरै हाइटमा आइसक्यो हाम्रो ओख्रेनी भ्यू पोइन्ट चाहिँ त्यही हो अलिअलि झन्डा देखिरह अलिकति तलबाट राम्रो देखिन्थ्यो त्यही नि म यहाँसम्म आइसकेँ यस्तै छ बाटो मैले पानी पर्छ सोचेको पानी परेको थियो हिजो उतातिर भक्तपुरतिर अनि पानी पऱ्यो होला यता नि सोचेको तर यता त्यति धेरै पानी परेर रहेन रहेछ बाटो लगभग सुक्खै छ यतिको बाटो ठिकै हो गाडीसँग चाहिँ माग बस्यो कि गाइस बाइकहरू हिँडिरह आइरहेको एउटा बाइक सो ठिक छ हामी यो टपमा पुग्न लाग्यो यही हो ओख्रेनी भ्यू पोइन्ट यहाँबाट भ्यू देखिन्छ हामी चाहिँ ओख्रेनी भ्यू पोइन्ट भन्दा अलिकति माथि आइसकेका छौँ सो तल ओख्रेनी भ्यू पोइन्ट छ त्यहाँबाट पारि भ्यू देखिरहेको छ हामी चाहिँ ओख्रेनी भ्यू पोइन्ट यो भयो यहाँबाट चाहिँ यताबाट माथि अलिकति माथि आइसकेका छौँ अब यहाँबाट झर्ना खासै टाढा छैन लगभग अब चाहिँ हामी 10 मिनटसम्म चाहिँ 10 मिनटदेखि 15 मिनटसम्म चाहिँ हामी ओख्रेनी झर्ना पुग्छौँ सो अगाडि एउटा ग्रुप गइरहेको रहेछ त्यहाँ गइरह हामी पनि लगभग सँगसँगै हुन्छ होला सकेसम्म माथि पौडी खेल्ने ठाउँ त्यस्तो छैन सायद
हामी चाहिँ त्यही भएर तल गएर तल राम्रो पौडी खेल्ने ठाउँ थियो हामी त्यही भएर तल गएर पौडी खेल्छौँ Few moments later. सो गाइस अब चाहिँ हामी घर नेपाली बाबु पुग्न लाग्यो अलमोस्ट 5 मिनटमा पुग्छ यस्तो यस्तो भ्यू लिएर हामी चाहिँ अगाडि बढिरहेछौँ अगाडि एउटा ग्रुप पनि रहेछ गाइस काले भन्ज्याङ रे है ठाउँको नाम खाने मान्छेले खायो भन्दाखेरि गोरु भन्छेको थियो देउरालीलाई स्याउली भयो फर्किँदा खै के भने अब ठ्याक्कै मैले नि बुझेन है गाइस सायद धेरै झर्ना ठुलो अहिले छैन होला किनभने पानी धेरै परेको छैन हामी पुग्न चाहिँ लाग्यो मौसम एकदम राम्रो छ त्यसो पानी परेको पनि छैन त्यस्तो चर्को घाम पनि छैन है सो वेदर चाहिँ एकदम राम्रो नर्मल छ सो यहाँ पुग्न चाहिँ पुग्यो हामी है हेरौँ के हुन्छ अब अगाडि गएर है हामी पुग्न चाहिँ पुग्यो जस्तो लागिरह सो गाइस हामी चाहिँ ओख्रेनी वाटरफल आइपुग्यौँ यो चाहिँ ओख्रेनी वाटरफल अनि अर्को ओख्रेनी झरना चाहिँ माथि रहेछ भनेको यहाँबाट लगभग 4 किलोमिटर जति छ तर हामी यहाँबाट रिटर्न हुने सोच्यौँ ठिक छ यहाँसम्म आयो केही छैन अब तल जाने त्यसपछि त्यहाँ पौडी खेल्ने ठाउँ छ त्यहाँ पौडी सौडी खेल्छौँ लगभग हामी त्यहाँ 2-3 घन्टा रेस्ट गर्छौँ अनि खाजासाजा खाएर पौडी खेलेर अनि त्यसपछि हामी ब्याक टु काठमाडौँ फेरि यहाँ एउटा कामी अघिदेखि ढुङ्गा हान्दै बसिरह रोम रोम भाइयो पोखरीमा यहाँ नि पौडी खेल्न त हुने रहेछ पानी सफा तर पानी एकदम सफा छ तर त्यो किराहरू अलिकति रहेछ तर ठिक छ गहिरो नि छ राम्रो छ यहाँ खेल्नलाई पर्फेक्ट थियो तर हामीले यहाँ नखेल्ने सोच्यौँ केही छैन तल पनि राम्रो ठाउँ छ तल गएर हामी अब ओख्रेनी भ्यू पोइन्ट छ त्यहाँ गएर ओख्रेनी भ्यू पोइन्टमा गएर अलिकति खाजासाजा खान्छौँ एकछिन रेस्ट गर्छौँ एकछिन रेस्ट भन्दा नि एकैछिन बस्छौँ 10-15 मिनट अनि त्यसपछि हामी डाउन हिल धेरै छैन हामी डाउन हिल भनेको आधी घन्टामा कम्प्लिट गर्छौँ आधी घन्टामा अनि हामी तल पुगेर चाहिँ पौडी सौडी खेल्छौँ सो जहाँसम्म मलाई लाग्छ यो चाहिँ पार्ट 1 को एन्डिङ है गाइज सो स्टे ट्युन्ड पार्ट 2 छिटै नै आउँछ सी यू इन पार्ट 2 गाइज